आज म तपाईहरुसँग चिम्फिङको अचारको रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई यो रेसिपी पनि एकदमै मनपर्छ होला भनेर। नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। सबैभन्दा पहिला यहाँनिर मैले ठुलो चम्चाको 1 चम्चा चिम्फिङ लिएको छु र यसलाई चाहिँ अब म पानीमा भिजाउन गइरहेको छु। यसरी भिजायो भने चाहिँ अहिले अचार पिस्दाखेरि सजिलो हुन्छ। अर्को सामग्री यो अचार बनाउँदा चाहिने हो टमाटर र टमाटर चाहिँ मैले यहाँनिर पोलेर युज गरिरहेको छु। तपाईहरुले यदि चाहनु भयो भने बोइल गरेर पनि युज गर्न सक्नुहुनेछ। टमाटर पोल्दाखेरि राम्रोसँगले पोल्न पर्छ, भित्रसम्म पाक्ने गरेर। यहाँनिर यो टमाटर चाहिँ रेडी भइसकेको छ र यसलाई म एउटा बोलमा ट्रान्सफर गरेर राख्न गए। यो चिम्फिङलाई चाहिँ मैले यहाँनिर आधा घण्टा भिजाए र नरम भइसकेको छ। अब अचार पिस्नपट्टि लाग्ने। पानी जति फ्याँकिदिने र चिम्फिङलाई मात्रै यहाँनिर पिस्नको लागि मैले राखे। स्वाद अनुसार नुन पनि राख्ने। र चिम्फिङ र नुन पहिला म चाहिँ यहाँनिर पिस्दैछु। तपाईहरुले सबै सामग्री एकैचोटी राखेर पिस्न पनि सक्नुहुनेछ। चिम्फिङ पिसिसकेपछि मैले यहाँनिर नुनमा भिजाएको 3 वटा डल्ले खोर्सानी एड गरे। तपाईहरुले अरु नर्मल खोर्सानीहरु पनि यो अचारमा राख्न सक्नुहुनेछ। खोर्सानी पिसिसकेपछि यहाँनिर मैले अघि पोलेको टमाटरलाई चाहिँ बाहिरको स्किन फ्याँकेर 4 वटा भागमा काटेर राखेको छु। अब यसलाई म पिस्न गइरहेको छु। ल हेर्नुस् त कति मिठो खाउँ लाग्दो अचार बनेर रेडी भएको छ। यो चिम्फिङ स्वास्थ्यको लागि पनि एकदमै लाभदायक हुन्छ र घरमा एकपल्ट अवश्य नै ट्राई गर्नुहोला अनि कस्तो हुन्छ मलाई कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुस् है।